नया नया वीडियो को लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनु होला। लसो फेफुला नमस्कार यहाँहरू सबैजनालाई। अहिले भर्खरै देखिहाल्नु भएको छ हाम्रो देशभित्र बसेर छिमेकी राष्ट्रको एउटा मन्त्री एउटा साधारण मन्त्री आएर हाम्रो देशको सेना र परराष्ट्र मन्त्रालय चाहिन्छ मलाई भनेर जुन एउटा अडान लिएर एउटा आफ्नो धमास देखाएर धम्की देखाएर चाहिँ एउटा मागेको छ त्यस विरुद्ध चाहिँ आज मैले एउटा सानो भिडियो अब म दार्जिलिङे अथवा भारतीय होइन म एउटा स्वाभिमानी नेपालको नेपाल आमाको छोरी हो मलाई भारतीय बोल्न आओस् या नआओस् तर आज सुषमा स्वराजलाई त्यसकै भाषामा मैले एउटा जवाब दिन गइरहेको छु। सुषमा स्वराजजी नमस्कार। मैं एक नेपाल की बेटी शरीन खुम्बा तामाङ बोल रही हूँ। आपने कौन किसके इजाजत से बोला मुझे हमें सेना और परराष्ट्र मंत्रालय नियंत्रण हमें देना चाहिए? आपको तो शर्म आनी चाहिए। नेपाल एक सार्वभौम राष्ट्र है उसका अपना ही मुलुक है स्वतंत्र मुलुक है उसमें आकर आपने सेना और परराष्ट्र नीति हमको चाहिए बोलना आपको शर्म चाहिए। आपका गुलाम नहीं है हम नेपाली नेपाल राष्ट्र और नेपाली आप भारत की गुलाम नहीं है ना ही हम लोग पाकिस्तानी है ना ही हम बांग्लादेश है ना ही हम भूटान है जहाँ की आपका नीति और आपका पावर थोपर सके हम लोग आपका वो टुकड़ा हुआ नेपाल से खींचा हुआ राष्ट्र देश प्रांत दार्जिलिंग भी नहीं है हम लोग नेपाली है और नेपाली है आपका शर्म आना चाहिए। नेपाल में घुसकर बिना निमंत्रण आकर आपने बोला सेना और परराष्ट्र नीति हमको चाहिए हम कैसे दूं आपको आपने तो छीन लिया हमारा माटी भी छीना हुआ है हमारा नदी नाला भी छीना हुआ है हमारा सब कुछ लेना चाहते हैं क्या हम लोग भारतीय बनाना चाहते हो तुम लोग चाहते हैं आप लोग आपको आप लोगों को शर्म आनी चाहिए हम लोग आप लोगों ने बोला भारत के रे बुद्ध वाज बोर्न इन नेपाल बोला के इंडिया बोला उसके भी हम चुप बैठ कर सहन लिया है वो माटी भी छीन लिया पानी भी छीन लिया फिर भी हम लोग एक अपना छिमेकी बोलकर एउटा नेबर बोलकर एक नेबर बोलकर हम लोग ने चुप सहन लिया अब तो आप लोग भीतर ही घुसकर नेपाल के अंदर ही घुसकर नेपाल के नेपाली के नाक के नीचे आकर आपने धमका दिया कि सेना और परराष्ट्र वही तो हमारा पावर है सेना और परराष्ट्र नीति हमारा है तो आप कैसे इस तरह से मांग सकती हो अड़ान ले सकते हो हमारा कुछ नेता आपका गुलाम होगा दास होगा आपके इधर उधर इर्द गिर्द आपके इर्द गिर्द हुजूर हुजूर होगा होगा बोलता होगा लेकिन हम नेपाली ऐसा नहीं है हम लोग अपना स्वाभिमान से जीना चाहते हैं हम नेपाली नेपाल राष्ट्र छोटा है लेकिन आपके गुलाम की तरह रहना नहीं चाहते है हम लोग स्वतंत्र एक सार्वभौम राष्ट्र के नेपाली है इतिहास देखिए इतिहास पढ़िए कि नेपाली कैसा था आज विश्व के हरेक देश में नेपाली एक अपना गौरव से अपना शान से जी रहा है लेकिन आप लोगों हम लोगों को गुलाम बनाना चाहती है क्यों आप गुलाम बनाओ दार्जिलिंग को आप गुलाम बनाओ पाकिस्तान को बांग्लादेश को लेकिन नेपाल को नहीं हम लोग आप लोगों का वो जो एउटा एक विस्तार बात की सोच नीति लेकर नेपाल को अपना कब्जा में लेना चाहते है ना वो कदापि हम लोग नहीं दे सकता वो नहीं हो सकता है इसलिए नेपाल पर वो जो अपना एक गिदड़ की जैसा दृष्टिकोण उठाकर आप लोग देख रहे हैं ना सब कुछ नोचना हड़पना चाहते है ना वो कभी नहीं देगा दे सकता है हम लोग इसीलिए मैं बोल रही हूँ अभी भी आपको सम्मान से आप कुछ नेपाली नेताओं ने आपका गुलाम किया होगा लेकिन नेपाली जनता गुलामी नहीं कर सकते आप लोगों का इसलिए नेपाल पर
नेपालकै राजनीति पर, नेपाली लोगों पर अपना अधिकार जमाने की कोशिश मत करना। यही बोल रही हूँ आपको। अगर मेरा भाषा शुद्ध नहीं होगा, कुछ भी नहीं, हम नेपाली है, आपका भाषा बोलना ही चाहिए, वो भी नहीं, जरूरत नहीं है। लेकिन आपको समझाना चाहती हूँ कि नेपाल और नेपाली को अपने ही तरह से जीने के लिए छोड़ दीजिए। यही कहना चाहती हूँ मैं, यही कहना चाहती हूँ। वो हाथ में सूटकेस लेकर बारंबार नेताओं को खरीदने के लिए आने की कोई जरूरत नहीं आप लोगों को। र अर्को कुरा म यसै विषयमा, र यो भयो एउटा एउटा भारतीय गिद्धहरूप्रति मैले दिएको एउटा जानी नजानी आक्रोश, र हाम्रो धनुष्टङ्कारी नेताहरूलाई भन्न चाहन्छु, तपाईँहरूको राष्ट्रवाद, राष्ट्रियता र देशभक्त आज सुषमाको फरियाभित्र, वास्तवमा मैले लाइभमै भन्नुपर्दाखेरि तपाईँहरूले त्यो देशभक्त राष्ट्रियता जुन एउटा बोकेर हिँड्नुहुन्छ नि, नेपाली जनतालाई अन्धकारमा राखेर भ्रमित पारेर जुन एउटा राष्ट्रियताको गुणगान गाउनुहुन्छ नि, तपाईँहरूले त्यो राष्ट्रियता सुषमाको फरियाभित्र तपाईँहरूले गुम्साइदिनु भयो। मैले अस्ति एउटा भिडियो हेरेको थिएँ, भद्रक घले ज्यूको भिडियो हेरेको थिएँ। त्यतिखेर तपाईँलाई यो देशको नेपाली नेताहरू मध्येमा राम्रो कुन लाग्छ भन्दाखेरि, उहाँले उहाँ जस्तो एउटा वृद्ध एउटा राजनीतिज्ञ भन्दा पनि उहाँ एउटा एकदमै सचेत महिला, उहाँको आवाजहरू, उहाँको शब्दहरू सुन्दाखेरि मलाई यति ऊ लाग्यो, उहाँलाई यदि म समय रहेमा एक दिन नेपाली, कुनै दिन म नेपाल पुग्दाखेरि उहाँलाई पक्कै पनि उहाँको एउटा दर्शन गर्ने मेरो अभिलाषा छ। उहाँ जस्तो एउटा वृद्ध अवस्थाको राजनीतिज्ञ, महान एउटा वीरङ्गनाले केपी शर्मा ओलीको नाम लिनुभएको थियो। केपी शर्मा ओली भारतसँग झुकेन नाकाबन्दीको क्रममा भनेर भन्नुभयो। तर आज उहाँलाई कस्तो महसुस भएको होला, जहाँ कि एउटा धनुष्टङ्कार स्टाइलमा तरिकाले सुषमालाई कसैले थाहा नदिकन सुषमा स्वराजलाई नेपालमा बोलाएर बन्द कोठाभित्र मिटिङ राखेर के अरे एउटा भनौँ न एउटा एउटा विदेशीलाई, एउटा छिमेकीलाई यो भन्ने अधिकार कसले दियो कि सेना र परराष्ट्र नीति चाहिँ उनीहरूलाई चाहिन्छ भनेर। भएभरको सम्पत्ति त हामीले दिइसक्यो उनीहरूलाई, उनीहरूले खोसिँदैछ, लगिँदैछ, अझै पनि हाम्रो नेताहरूको चेतको चेतै खुल्न सकेका छैन। केपी शर्मा ओलीको नेतृत्वमा सुषमा स्वराज आएको रहेछ भन्ने कुरा यहाँ सबैलाई थाहा भइसक्यो घामजुनसँग। भनेपछि आफ्नो नेताहरूले गरेको गलत प्रवृत्तिप्रति तपाईँहरू बोल्नुहोस् न, यो गलत छ भनेर बोल्न किन सक्दैन हाम्रो देशको नेता नेताको जुन कार्यकर्ताहरूले? यो एउटा एकदमै दुःख लाग्दो कुरा छ। विदेश नीति र के अरे परराष्ट्र नीति उनीहरूको हातमा दिइसकेपछि हामी चाहिँ के त, हामी चाहिँ हातमा डन्डा लिएर बस्ने चौकीदार भएर? हिजो सुषमा स्वराज के अरे यो एउटा सीमा सुवेदीले नेपालीहरूलाई चौकीदार भन्दाखेरि सम्पूर्ण नेपालीहरू भाइरल गरेर सीमा सुवेदीलाई अनेकौँ गाली दिएर अन्तमा उसलाई माफी मगायो, भाँडा माझ्यो भनेर। तर हो, भारतमा भाँडा माझ्ने काम कसले, भाँडा माझ्न बाध्यता पारेको कसले छ भन्दाखेरि त यही नेता, आज थाहा पाउनु भयो नि तपाईँहरूले, यही नेताहरूले हाम्रो युवाहरूलाई बेचिराखेको छ विदेशमा। भनेपछि सीमा सुवेदीलाई गाली दिन सक्ने नेपालीहरू आज कहाँ गए? आज तपाईँहरू किन बोल्नुहुन्न? आज हाम्रो अस्ति भर्खरै सीमा मिच्यो, 50 बिघा जमिन मिच्यो, त्यस्ता जमिन मिचेको कतिवटा ठाउँमा हाम्रो जमिनहरू मिचेको छ, नदीनालाहरू लगिसकेको छ। अहिले त घरभित्रै तपाईँ हाम्रो नाकको निचमा आएर, नाकमा आएर तपाईँहरूको हाम्रै अगाडि आएर मलाई सेना चाहिन्छ, मलाई परराष्ट्र नीति चाहिन्छ भनेर छिमेकीले घुर्की देखाएर जबरजस्ती माग्न खोज्दाखेरि पनि आज नेपाली त बोलेकै छैन। म त काहीँ पनि देख्छु, म हेरिरहेको छु, म किन अहिले नै यो कुरा राखौँ भनेर चाहिँ म आउन चाहिँ लाइभमा आफ्नो कुरा राख्न चाहिँ, तर स्ट्याटसहरूमा लेखिरहेको थिएँ, तर नेपालीहरूले एक शब्द पनि निकालेको देखेन। कता हुनुहुन्छ तपाईँहरूको स्वाभिमान? सलमान खानको टिकट किन्नै व्यस्तमा हुनुहुन्छ कि के हो? साँच्ची नै भन्दाखेरि नेपालीहरूलाई भारतीय बन्न इच्छा छ कि के हो? म आफैलाई छक्क लाग्छ। अब त नेपालीको के चाहिँ रह्यो र? तपाईँको छिमेकीले आएर धम्काउँछ, छिमेकीले आएर के अरे घुर्की देखाउँछ, हाम्रो देशको राजनीतिप्रति उनीहरूलाई चासो लाग्छ, उनीहरूको सदनमा उठ्छ हाम्रो कुरा,
राष्ट्रपति विद्या भण्डारीको राष्ट्रपति नै छैन, विद्या भण्डारीको आउँछ विद्या भण्डारी, प्रधानमन्त्रीको प्रधानमन्त्री छैन फलना आउँछ, नाम ओकलिन्छ। भनेपछि त हाम्रो राष्ट्रपति विद्या भण्डारी, प्रचण्ड केपी शर्मा ओली, शेरबहादुर देउबा, भनेपछि त उनीहरूको त गुलाम रहेछ नि त, नोकर रहेछ। सुषमा स्वराजले सदनमा बोलेको भाषा सुन्दाखेरि नि हाम्रो हाम्रो राष्ट्रपतिको हैसियतै रहेन छैन। त्यस्ता हैसियत नहुने छिमेकीहरूसँग पनि हाम्रो देशको नेताहरू बारम्बार लटपट्टि नजाँदाखेरि त वास्तवमा भन्दाखेरि यी नेताहरूको अन्त कहिले हुन्छ? म त त्यही पो भन्छु, म त अन्त होस् भन्न चाहन्छु यिनीहरूलाई त। वास्तवमा के भन्ने, यिनीहरूमा त अलिकता उनी छैन, लाज शरमै रहेनछ हाम्रो नेताहरूमा त, लाज शरमै छैन। एउटा एकदमै दुःखद कुरा छ, त्यसैले गर्दाखेरि मेरो एकदमै हार्दिक अनुरोध गर्न चाहन्छु यहाँहरू सबैजनालाई, अब त धेरै भयो यो यो जुन एउटा छिमेकीको एउटा दादागिरी छ, नेपाली स्वाभिमानलाई बारम्बार थिच्न खोजिरहेको छ, खोज्न खोजिरहेको छ। यसप्रति तपाईँहरू हामी सामाजिक सञ्जालबाट आवाज उठाउँ, विरोध गरौँ। सामाजिक सञ्जाल भनेको सानो सानो एउटा होइन, यो नेटवर्क हो, यसलाई हामीले सही तरिकाले युज गरेर चाहिँ यस्ता प्रवृत्तिहरूको ठाडो चुनौती दिएर विरोध गरौँ। हामीले हाम्रो अब त हामी सबै नेपाली जनताहरू बोलौँ, आवाज उठाउँ। नेताहरूले गरेको कृत्य, अहिले सुषमा स्वराजले यो भनेर गएको छ, पक्कै पनि यहाँनिर भित्री षड्यन्त्र भइसकेको छ, केही शर्त भइसकेको छ। जसरी महाकाली बेच्नको लागि शर्त गरियो होइन, अनेकौँ हाम्रो सीमाहरू बेच्न लिनको लागि उनीहरूले शर्त गराए, अहिले पनि शर्त गरिसकेको छ। सुषमा स्वराज आउनु भनेको हाम्रो देशको केही न केही कुरा मागेर उसले सिग्नेचर गराएर लिएर गइसक्यो। जब लिएर गइसक्छ अनि हामीले मात्रै थाहा पाउँछौँ। भनेपछि त्यो मान्छे आउँदाखेरि हामी चनाको हुँदै हुँदैन हामी नेपालीहरू। कोही दलगत स्वार्थमा लटपुटिरहेको छ, नेताले जे भन्यो त्यही भाषामा चाहिँ आफूलाई ढालिरहेको हुन्छ, सर्वसर्व नेता भनेर गरिरहेको छ। नेताले गलत गर्दाखेरि त गलत गर्यो भनेर हामी सबैले बोलौँ न। सबैको नेता छ, सबैले आफ्नो एउटा पार्टी छ, त्यो आफ्नो ठाउँमा छ, एउटा भनौँ न आस्था राखेको पार्टीहरू आफ्नो आफ्नो ठाउँमा हुन्छ। तर पार्टीको नेताहरूले गरेको गलत प्रवृत्तिप्रति चाहिँ आवाज उठाउँ कि बोलौँ। यो आज एउटा सुषमा स्वराज एउटा साधारण मन्त्रीले हाम्रो देशमा आएर यो भन्ने हिम्मत कसले दियो त? हाम्रो घरभित्र आएर, हाम्रो घरभित्र घुसेर चाहिँ सेना र पराष्ट्र चाहिँ हाम्रो हुनुपर्छ भनेर माग्ने अधिकार कसले दियो त भन्दाखेरि हाम्रै देशको नेताहरूले, यिनै केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउबा, कमल थापा जस्ता व्यक्तिहरू जो एउटा आफ्नो घरको चुलो दाम पाल्न नसक्ने नजान्ने पाजेहरूले एउटा देशको एउटा मिलेर चाहिँ देश बनाऊ, सबैजना मिलेर देश बनाऊ, अब त हामी नेपाली स्वाभिमान बनाऊ भन्नेतिर नगइकन चाहिँ एउटा छिमेकीलाई लु न मेरो घरको मलाई चाहिँ के अरे घरको मौली बनाइदेऊ, मलाई चाहिँ यो सदस्य बनाइदेऊ, मलाई चाहिँ त्यो बनाइदेऊ। छिमेकीले तपाईँहरूलाई जन्माएको पनि त्यही छिमेकीले हो कि क्या हो? मलाई त अब त शङ्का लाग्छ। यदि तपाईँ साँच्चीकै नेपाली हो भने त नेपालीपनले नेपाली तरिकाले चाहिँ देश बनाऊ के? बारम्बार छिमेकीलाई चाहिँ गुहार्न जानु आवश्यकै छैन। हाम्रो छिमेकी हो, छिमेकीलाई छिमेकीको दाँजोमा हामीले राखौँ, छिमेकीलाई बाउ बनाउने कोसिस नगरौँ। यदि बाउै हो भने मेरो बाउ हो भनेर भन्नुहोस्। शेरबहादुर देउवाले त मेरो खुनै इन्डियाको हो भनेर भनिसकेको छ, त्यस्तै गरेर तपाईँहरू पनि मेरो खुन चाहिँ मेरो बाउ हो भनेर तपाईँहरूले एक्सेप्ट गरेर चाहिँ परिचय दिनुहोस्। होइन भने यदि नेपाली हो भने छिमेकीलाई नगुहार्नुहोस्, प्रधानमन्त्री खानुहोस्, राष्ट्रपति हुनुहोस्, जेसुकै बन्नुहोस्, तर नेपालभित्रै बसेर एउटा मिलेर एउटा मन्त्रीमण्डल गठन गरेर चाहिँ देश बनाऊ क्या? छिमेकीलाई बोलाएर गुहार माग्नु आवश्यक पर्दैन। म त मलाई त वास्तवमा केही पनि लाग्दैन यहाँ त। तपाईँहरूले पार्टी जितेको छ, तपाईँहरूको बहुसङ्ख्या उसले जितेको छ, फोरम पनि छ, चारजना पार्टी चारवटा पार्टीले जो मुख्य ठाउँ ओगटेर चाहिँ एउटा के अरे निर्वाचित भएर अगाडि पुगेको छ भने तपाईँहरू चार पाँचजना मिलेर चाहिँ देश बनाउनुहोस् न। जो प्रधानमन्त्री भए पनि मिलेर देश बनाऊ,
मरेला नै के छ भोलि केपी शर्मा ओली पुग्लुको जान्छ आन्द्रभरि त कुइसिएको छ प्रचण्ड पनि जान्छ शेरबहादुर पनि जान्छ सबै जान्छ मरेर सुशील कोइराला सबै गइसक्यो त कोइराला खलक सबै गइसक्यो लिएर के गयो त मरेर के लिएर गयो भनेपछि तपाईँहरू बारम्बार त्यो सुषमा स्वराजको फर्यामुनि किन घुस्न पुग्छ आफ्नै तपाईँहरूलाई आफ्नै श्रीमतीको भनौँ न श्रीमतीको फर्यामै लडपडिँदै तपाईँहरूलाई समय पुगिरहेको छ भन्दाखेरि अर्काको श्रीमतीको मान्छे के अरे महिला उसकोमा चाहिँ किन लडपटेर हजुर हजुर गरेर पुग्नु पऱ्यो नि त यो टाउको किन निहुराउनु पऱ्यो हामी त टाउको शिर उच्च गरेर चाहिँ हिँड्नुपर्ने होइन र नेपाली स्वाभिमान भयो भनेको त भनेपछि यस्ता कामहरूले कुराले गर्दाखेरि मलाई त आजिद आजिद लागिसकेको छ है नेपालीहरू पनि अब कतिपय नेपालीहरू पनि त्यस्तै म देख्छु है अब त बोल्ने पनि के बोल्ने के नबोल्ने के गर्ने के नगर्ने अब हामी त भने तपाईँ नेपालमा आउनुहोस् भनेर भन्छ साथीहरू म नेपालमा आयो भने मैले के प्रधानमन्त्रीको पद मलाई प्रधानमन्त्री बनाइदिन्छ मलाई गृहमन्त्री दिन्छ मलाई राष्ट्रपतिको मेरो पावर मलाई दिन्छ यदि मलाई तपाईँहरू दिन सक्नुहुन्छ त म नेपालमा आउँछु नि त होइन भने त म त श्रमजीवी युवा हो नि त मैले श्रम गर्नुपर्छ मैले मेरो आफ्नो सन्तानको लागि पनि हेर्नुपर्छ र साथसाथै मैले असहायको लागि पनि मैले केही गर्नुपर्ने हुन्छ नेपालमा आइसकेपछि त मैले मसँग म त पावरलेस हुन्छु राजनीति त्यो आफ्नो ठाउँमा छ यदि नेपाली जनताले उर्लिएर सरनलाई प्रधानमन्त्री मन्त्री बनाएर म दिन सक्छौँ हामी भनेर भन्छ भने त आउने बित्तिकै पावर पक्रेर त मैले त गर्नुपर्ने काम त मैले त गरिहाल्थेँ होला नि त यदि वास्तवमै सरिन खिङ्बा चाहिँ रवि लामे छाने जस्ता धीरज राय आज बुद्धवाज बनी नेपालको अभियान बोकेर हिँडिरहेको छ विकेर बिचरा फिटी हिँडिराख्नु भएको छ उहाँको कुरा सुन्दा मनै दुखेर आउँछ उहाँहरू जस्ता युवाहरू यदि युवाले यो देश चलाउने हो भने नै न हाम्रो देशमा बलात्कार हुन्छ न हाम्रो सीमा मिचिन्थ्यो न हामीले नेपालीहरूले भारतीय छिमेकीको गुलाम गर्न पर्थ्यो हामी यदि यस्ता युवाहरू चाहिँ हाम्रो देशमा भयो भने वास्तवमा भारतीयलाई भारतलाई एउटा छिमेकीको दृष्टिकोणले मात्रै हिँड्थ्यो होला व्यापारिक दृष्टिकोणले हामी हेर्थ्यौँ होला त्यो आफ्नो ठाउँमा छ तर प्रधानमन्त्री बन्नु पर्यो मन्त्री बन्नु पर्यो मेरो यो घरको समस्या मिलाइदिनु पर्यो भनेर रातो दिन भारतको पाउ मल्न चाहिँ हामी युवाहरू चाहिँ कहिले पनि कदापि हामी जाने थिएन होला र नेपालीलाई झुक्ने कदापि पनि दिने थिएन होला तर हामी विवश छौँ हामीसँग पावर छैन हामी कराउने भनेको बोल्ने भनेको रवि लामे छाने टिभीबाट कराइराखेको छ सरिन सञ्जालबाट कराइरहेको छ धीरज भाइ त्यसरी कराइराखेको छ भने चाहिँ हामीले कराउने भनेको त यही हो माध्यमै यही छ किनकि नेपाली जनतालाई जति सचेत गराउनु छ हामीले भनेपछि अब यस्तै छ त्यसैले गर्दाखेरि नेताहरूको गलत प्रवृत्तिप्रति सबैले विरोध गरौँ आवाज उठाउँ यो होइन कि तपाईँ यहाँ बसेर तपाईँले बोल्नु सामाजिक सञ्जालमा भुग्नुभन्दा आउनुहोस् देशमा भनेर चाहिँ नभन्नुहोस् किन भन्दाखेरि हाम्रो यो बाध्यता होइन बाध्यता हो हाम्रो यो श्रम गर्नु भनेको प्रवासीको बाध्यता हो मेरो बाध्यता नभइकन म प्रवासीको कदापि पनि होइन होइन त्यसैले मेरो जस्तो बाध्यता यहाँहरू सबैजनाको छ तर बाध्यताको सँगसँगै हामीले देशको लागि पनि चिन्ता हुनुपर्छ र गर्नुपर्छ चिन्तन मनन सबैले गर्नुपर्छ र सचेत युवाहरू सचेत नेपाली भइसकेपछि हामी संसारको जुनसुकै कुनामा रहेर पनि हामीले गर्नुपर्छ भन्न चाहन्छु यहाँहरू सबैजनालाई र यहाँ अब मैले हिन्दी बोल्दाखेरि कतिपय साथीहरू हाँस्नुभयो तर त्यो मेरो त्यो हँसाइलाई खिल्लीको रूपमा नलिनु होला मेरो एकदमै मलाई ऊ भइरहेको छ किन भन्दा मलाई मात्रै होइन जति पनि सचेत युवाहरू छ तपाईँहरूले देखिहाल्नुभयो रविले ठाडै सुषमा स्वराजलाई भनिदियो हाम्रो जमिन कहिले फिर्ता गर्ने भनेर होइन भनेपछि यो औडा हो हाम्रो यो औडा हो यो औडालाई यहाँहरूले हाँसोको सिलसिलामा कहिले पनि नलिनु होला यहाँहरूलाई यति नै भन्न चाहन्छु र जाँदा जाँदै आजै अहिले नै यसै लाइभबाट म के भन्न चाहन्छु भन्दाखेरि यो फागुन 19 गते धीरज राई र हाम्रो यो युनिटी ग्रुप छ रवि लामे छाने भाइ र साथै हाम्रो दुईजना चेलीहरू उहाँ जाँदै हुनुहुन्छ
सहरमा त चढ्दै हुनुहुन्छ यहाँहरूलाई सपोर्ट गर्नको लागि सम्पूर्ण नेपालीहरूलाई एकदमै हार्दिक अनुरोध गर्न चाहन्छु जुन एउटा 50,000-70,000 को मास निकाल्ने अभियान गर्नुभएको छ उहाँहरूले एउटा गिनिज बुकमा राख्नुको लागि यो गिनिज बुकमा बुद्धवाज बनी नेपाल भनेर किन भन्नु पर्यो भन्दाखेरि यस्तै बारम्बार भारतले भारतका मतियारहरू भारतीयको मतियारहरूले बुद्धलाई चाहिँ हाम्रो हो भनेर चाहिँ के अरे बारम्बार बुद्धमाथि राजनीतिक अतिक्रमण गरिएको हुँदाखेरि बुद्ध हाम्रो सन्तान हुन् हाम्रो देशको स्वाभिमान हो गौरव हो विश्वको एकमात्र तारा हो भनेर हामीले हाम्रो त्यही अनुसारले त हामीले शिर उच्च गरिरहेको छ भन्दाखेरि आज ती तारालाई नै उनीहरूले हडप्न खोजिरहेको हुँदाखेरि आज धीरज राईज्यू जस्तो युवा जसले आफ्नो पढाइलाई नै थाती राखेर अहिले यो अभियानमा लागिराख्नु भएको छ र ताकि विश्वले सुनुन् भनेर र हाम्रो दुईवटा चेली बहिनीहरू सगरमाथाको आरोहण गर्दै हुनुहुन्छ उहाँहरूले एउटा बुद्ध वाज बनी नेपाल भनेर जुन एउटा ब्यानर छ त्यो ब्यानरलाई हारी ब्यानर बोकेर उहाँहरू सगरमाथा चढ्दै हुनुहुन्छ ता किन भन्दाखेरि सगरमाथाको चुचुरोमा पुगेर त अवश्य नै सुन्ला नि विश्वले विश्वको ध्यान आकर्षण त होला नि बुद्ध त नेपालमा जन्मेको रहेछ भनेर भन्ने एउटा सन्देश दिनको लागि उहाँहरू एउटा सगरमाथाको के अरे शिखर आरोहण गर्दै हुनुहुन्छ त्यसको लागि यहाँहरू सम्पूर्ण नेपाली जनता दाजुभाइ तथा दिदीबहिनीहरूले सके आर्थिक नसके यहाँहरूले उपस्थित भएर पनि सपोर्ट गरिदिनु होला अब चाहे भने त यहाँ धेरै पैसा पनि पर्दैन सय रुपियाँ गोजीबाट निकालेर खुत्रुकैमा हालिदिने त्यो उसमा चाहिँ हाल के अरे एउटा डोनेसन बक्समा हालिदियो भने पनि त्यसैले पनि काफी हुन्थ्यो तर हाम्रो नेपालीहरूमा अब छँदाको हुनेको करणो पनि छ नहुनेको यसरी नै अब हात जोड्नुपर्ने हुन्छ लौन लौन भनेर अब हात उठाउनु पर्ने हुन्छ भिख माग्नुपर्ने अवस्था हुन्छ त्यसैले गर्दाखेरि चाहिँ प्लिज यहाँहरू सबै यो रहर होइन यहाँ हाम्रो धीरज भाइको पनि रहर होइन उहाँ एउटा कलाकार हो कलाकार मान्छे कलाकारितामै घुम्नुपर्ने उहाँलाई यो अभियान लिएर हिँड्न के आवश्यकता थियो होइन हाम्रो दुईवटा चेलीहरूलाई पनि यो के अरे सगरमाथा चढेर यत्रो दुःख किन गर्नु पर्थ्यो र भनेर चाहिँ उहाँहरू आफ्नो पढाइमा लाग्थ्यो होला आफ्नो जीवन बाटोमा आफ्नो यात्रामा लाग्थ्यो होला तर आज त्यो नभएको एउटा राष्ट्रियताको सवालमा बारम्बार छिमेकीको बलमिचाइ दादागिरी प्रति नै उहाँहरूले एउटा उत्प्रेरित भएर चाहिँ एउटा देशको लागि देशलाई विश्वमा चिनाउनको लागि उहाँहरूले हिम्मत कस्नु भएको छ यसको लागि यहाँहरू सबैले साथ दिउँ र बारम्बार यो भारतहरू भारतीयहरूको जुन एउटा भनौँ न दादागिरी छ अब हुँदा हुँदा यसरी अब देशमा आएर नि हामीलाई एउटा उनीहरूको हामी दार्जिलिङे नेपाली जस्तो गरेर उनीहरूले पाकिस्तानलाई हेपेको जस्तो गरेर बङ्गलादेशलाई हेपेको जस्तो गरेर होइन के अरे काश्मीरलाई हेपेको जस्तो गरेर उनीहरूको देशको टुक्रा हामी हाम्रो नेपाल त उनीहरूको देशको टुक्रा जस्तै गरेर हेप्ने एउटा हेप्ने हेपाहा प्रवृत्तिले आएको छ यसप्रति चाहिँ सबैजना नेपालीहरू सचेत हौँ अब यो सुषमा स्वराज आएको छ यो दौरान पक्कै पनि फेरि हाम्रो नेताहरूले केही न केही कुरामा सम्झौता गर्यो भने गरेको छैन भनेर भन्नै सकिँदैन यो गरिसकेको छ तर त्यही भएर के अरे अकस्मात आयो अकस्मातै गयो हुरी आयो हुरीले लिएरै गयो बढारेरै लिएर गएको छ यो कुरा यहाँहरूलाई म अवगत गराउन चाहन्छु र एकदमै सचेत हौँ अब त हाम्रो देश त वास्तवमा भन्दाखेरि एउटा झिँगाको जत्रो टाउको जत्रो देश बनाउनु पनि नेताहरूलाई छिमेकीको घरमा शरण लिनुपर्ने अवस्था आइसकेको रहेछ दुःखद कुरा हो त्यसैले गर्दा यी नेताहरूलाई पहिला सुरु घरमा श्रीमतीसँग बसेर भात पकाउन सिक्नुहोस् भनेर भन्न चाहन्छु त्यसैले गर्दाखेरि यहाँहरू सम्पूर्ण मेरो यहाँहरू सम्पूर्ण साथी जति पनि हुनुहुन्छ यहाँ फेसबुक फ्रेन्डमा यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद गर्न भन्न चाहन्छु र यो भिडियो यहाँहरूलाई सही लाग्छ शरीरले बोलेको कुरा गलत छैन सही भन्ने जस्तो लाग्छ भने सेयर गर्न सक्नुहुन्छ र मेरो यही हुन्छ सुषमा स्वराजलाई मेरो यही आवाज हो कि हामी नेपाली हो नेपाली भएर मात्र चाहन्छौँ हामी भारतीय गुलाम होइन भन्न चाहन्छु र यहाँहरू सम्पूर्ण नेपाली दाजुभाइहरूलाई हार्दिक धन्यवाद भन्दै म अब यहाँहरूबाट लाइभबाट बिदा हुन चाहन्छु र यहाँ अहिले मैले यहाँहरूको नाम लिन सकिरहेको छुइनँ नाम लिएन भनेर चाहिँ दुःखमा नगरिदिनु हुन एकदमै हार्दिक अनुरोध गर्दै धन्यवाद भन्न चाहन्छु
नया नया वीडियो का लागि हाम्रो च्यानल लाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकन लाई दबाउन पनि नबिर्सिनु होला।